घरेलु मैदानमा हुने अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलाडीलाई छुट्टै ऊर्जा र उत्साह दिन्छ। बास्केटबल खेलाडी आगामी मङ्सिरमा हुने दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदकको लक्ष्यसहित अहिले बन्द प्रशिक्षणमा छन्। सागमा यो संस्करणदेखि 3-on-3 बास्केटबलले प्रवेश पाउँदैछ। यस्तै महिला टिम पनि सागमा डेब्यू गर्ने तयारीमा छ। बास्केटबल खेलाडीले प्रारम्भिक चरणको बन्द प्रशिक्षण धरानमा लिइरहेका छन्। महिलातर्फ 25 र पुरुषतर्फ 32 जना खेलाडी राष्ट्रिय टिममा स्थान बनाउन सङ्घर्षरत छन्। महिला टिमले सागमा पहिलो पटक भाग लिँदैछ, त्यसैले खेलाडी उत्साहित हुनुको अलावा केही नर्भस पनि छन्। भारतमा भएको 12 सागमा अन्तिम समयमा बास्केटबलको प्रतिस्पर्धा नै रद्द गरिएको थियो। यसपटक घरेलु मैदानमा हुने खेलमा सफलता हासिल गर्ने महिला टिमको योजना छ। फर्स्ट टाइम नै हो हाम्रो होइन साफमा एउटा पदक विजेता हासिल गर्नु पाउनु भनेको, तर हामीले राम्रै प्रयास गरिरहेछौँ, राम्रो ट्रेनिङ भइरहेको छ फेरिहरूको सबै, लगभग हामी चाहिँ उपाधिकै लागि नै यो सबै ट्रेनिङ गरिरहेको छ। पुरुष टिमले यसअघि 11 सागमा खेलेको थियो। नेपालले सेमी फाइनलमा घरेलु टोली बङ्गलादेशसँग हार बेहोरेको थियो। नेपालले यसपटक कमजोरी दोहोरिन नदिने गरी तयारी गरिरहेको छ। 2 महिना अघि भारतको लिगबाट महिला र पुरुष दुवैतर्फ उत्कृष्ट खेलाडी टिममा परेकाले महिला र पुरुष दुवैतर्फ रजत तथा पहिलो पटक प्रतिस्पर्धा गराउन लागि 3-on-3 स्वर्ण जित्ने नेपालको विश्वास विश्वस्त नै छु, किनभने हामी पहिलादेखि नै हाम्रो साउथ एसियन रिजनमा जहिले पनि मेडल दावेदार टिम इन्डिया अलिकति अरू टिमहरूभन्दा राम्रो भयो भने बाँकी टिमहरूसँग जहिले पनि हामी एकदमै कडा प्रतिस्पर्धा हुने गरेको छ जहिले पनि। सो अब योपालि चाहिँ क्लोज क्याम्प अब यता धरानमा 4 महिना अगाडिदेखि नै राखिएको छ, त्यसले केही न केही त फ्रुटफुल हुन्छ होला खेलाडीहरूलाई जस्तो लाग्छ। अहिले बास्केटबल टिमको हाम्रो पहिलाको टिमको सँग दाज्नु पर्दाखेरि मेरो विचारमा केटाकेटी दुवैको टिम चाहिँ राम्रो पोजिसनमा छ, हामी चाहिँ नि 2rd स्थानसम्म ल्याउने सम्भावना म देख्छु केटा र केटी दुवैमा। र 3-on-3 चाहिँ नि हाम्रो यो चाहिँ नि 23 इयर्सको हो, त्यो भएर म त यसमा त 3-on-3 गेम त 5-on-5 धेरै फरक गेम हो, यसमा त म त गोल्ड मेडल पनि आश राखेको छु। घरेलु कोर्ट र दर्शकको साथ नेपाललाई बोनस हुनेछ, तर अन्य खेलमा जस्तै बास्केटबलमा पनि नेपालको मुख्य बाधक भारत हो। श्रीलङ्का र बङ्गलादेशले पनि कठिन चुनौती पेश गर्न सक्नेछन्, त्यसैले लक्ष्य पुरा गर्न प्रशिक्षणमा कुनै कमजोरी गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।